नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू। म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद नेउपाने श्री आजाद माध्यमिक बालुवा काभ्रेपलाञ्चोकको 5 खाल 12 बालुवा काभ्रेपलाञ्चोकको तर्फबाट यहाँहरूलाई आजको कक्षामा हार्दिक स्वागत गर्न चाहन्छु। र आज माध्यमिक तहको कक्षा 9 को परिमार्जित पाठ्य पुस्तक नेपाली विषयमा समावेश गरिएको पाठ 2 मा समावेश गरिएको ध्रुवचन्द्र गौतमद्वारा लिखित स्वाद कथामा आधारित रहेर यो सामग्री तयार गरेको छु र विद्यार्थी भाइ बहिनीहरू हामी त्यसको यो सामग्रीभित्र आजको कक्षा क्रियाकलापभित्र कथाकार ध्रुवचन्द्र गौतमको सामान्य परिचय पढ्छौं, स्वाद कथाको संक्षिप्त विषयवस्तु पढ्छौं, स्वाद कथाका पात्रहरूको बारेमा सामान्य जानकारी प्राप्त गर्छौं। यसैगरी स्वाद कथाले दिने सन्देश के हो, यसमा व्यक्त भएको मूलभाव वा विचार के हो भन्ने विषयमा पनि हामी छलफल गर्छौं। आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, ढिलो नगरिकन हामी कक्षामा प्रवेश गरौं, विषयवस्तुतर्फ केन्द्रित बनौं। विद्यार्थी भाइ बहिनीहरू, अब हामी कथाकार ध्रुवचन्द्र गौतमको परिचय, प्रवृत्ति र विशेषतातर्फ केन्द्रित बन्नेछौँ। यो स्वाद कथाका कथाकार ध्रुवचन्द्र गौतम हुन्। यो स्वाद कथा चाहिँ ध्रुवचन्द्र गौतमद्वारा लेखिएको उत्कृष्ट कथा हो। कथाकार ध्रुवचन्द्र गौतमको जन्म विक्रम सम्वत 2001 साल पौष 2 गते वीरगञ्ज, पर्साको वीरगञ्जमा भएको थियो। यिनका मातापिता माताको नाम दीपवती देवी र पिताको नाम गोविन्द चन्द्र गौतम थियो। अर्थात् गोविन्द चन्द्र गौतम र दीपवती देवीको सुपुत्रको रूपमा, पुत्र रत्नको रूपमा ध्रुवचन्द्र गौतम यस धरतीमा पदार्पण भएका थिए। उनको जन्म भएको थियो र औपचारिक रूपमा उनले स्नातकोत्तर तहसम्मको शिक्षा आर्जन गरेका छन् भने भाषा विज्ञान विषयमा विद्यावारिधि तहसम्मको अध्ययन गरेका छन्। नेपाली साहित्यमा कथाकार ध्रुवचन्द्र गौतमका धेरै कृतिहरू प्रकाशित छन्। ती कृतिहरूमध्ये यहाँ चाहिँ थोरै मात्रै के प्रतिनिधिमूलक कृतिहरू अगाडि राखिएको छ, जसमा चाहिँ उनले विक्रम सम्वत 2012-13 सालबाट कविता लेखनको आरम्भ गरेका छन्। र भाइ बहिनीहरू, उनको त्यो पहिलो प्रकाशित कविताको चाहिँ शीर्षक र कुन पत्रिकामा प्रकाशन भयो त्यो चाहिँ अपुष्ट कुरा छ। उनीद्वारा लिखित अँध्यारो दीपमा शीर्षक 2035, गौतमका केही प्रतिनिधि कथा 2044, संरक्षक 2048, बाल्यकाल 2050, ध्रुवचन्द्रका 51 कथा 2058, पहिलो प्रेमको संस्मरण 2066, बीच बजारमा मुद्रा बोध 2068 र ध्रुवचन्द्र गौतम समग्र कथा 2032 जस्ता 72 जस्ता कथा संग्रहहरू प्रकाशित भएका छन् भने अन्त्यपछि 2024, बालुवामाथि 2028, डापी 2033, अलिखित 2040, निमित्त नायक 2043 तथा कथित 2059 आदि उपन्यासहरू प्रकाशित भएका छन्। त्यो एउटा कुरा 2030 भस्मासुरको नलिहाड जस्ता नाटकहरू पनि प्रकाशित भएका छन्। मेरो बाल्यकाल 2041 उनको जीवनी हो भने जर्मनी नयाँ आँगनमा पाइला टेक्दा 2064 र रुसतिर रुमलिँदा 2067 उनका यात्रा निबन्ध रहेका छन्। यसरी हेर्दाखेरि ध्रुवचन्द्र गौतम चाहिँ नेपाली साहित्यका बहुमुखी प्रतिभाका रूपमा, बहुमुखी स्रष्टाका रूपमा नेपाली साहित्यमा चिनिन्छन्। ध्रुवचन्द्र गौतमले 2000 अलिखित उपन्यासका लागि 2040 मा मदन पुरस्कार, नेपाली साहित्यको अत्यन्तै प्रतिष्ठित, अत्यन्तै सम्मानित पुरस्कारका रूपमा लिइन्छ, मदन पुरस्कार प्राप्त गरेका छन् भने 2045 सालमा नारायणी वाङ्मय पुरस्कार, तथाकथित उपन्यासका लागि 2059 मा साझा पुरस्कार, त्यसैगरी 2070 मा पद्मश्री साधना सम्मान जस्ता यी प्रतिनिधि पुरस्कार मात्रै हुन्। उनका प्रवृत्ति र विशेषताहरू सामान्य रूपमा हामी केलाउँ। ध्रुवचन्द्र गौतम
नेपाली साहित्यका बहुमुखी साहित्यकार हुन्। उनले नेपाली साहित्यका प्राय सबै विधामा कलम चलाएका छन्। त्यसैगरी उनी सामाजिक यथार्थवादी र प्रगतिवादी कथाकार हुन्। नेपाली समाजका सामाजिक जनजीवनका विभिन्न किसिमका झाँकीहरू, असमानता, अन्याय, अत्याचार, शोषण, दमन, उत्पीडन, अन्याय, अत्याचार अनि सामाजिक संस्कृति जस्ता कुराहरूलाई जस्ताको तस्तै चित्रण गर्नु र समाजलाई परिवर्तन र रूपान्तरणको बाटोमा, समाज सुधारको बाटोमा डोर्याउनु, प्रगतिवादी चेतना राख्नु उनको चाहिँ साहित्यिक विशेषता हो। नेपाली समाजको सामाजिक जनजीवनको जीवन्त चित्रण गर्नु यिनको विशेषता मानिन्छ भने नेपाली समाजमा रहेका निम्न मध्यम वर्गीय मानिसका कारुणिक र मार्मिक जीवनको प्रस्तुति गर्नु, आर्थिक असमानता र विषम सामाजिक अवस्थाको प्रस्तुति गरेर आर्थिक अभावका कारणले जिउने मानिसहरूको, आर्थिक अभावमा बाँच्न विवश मानिसहरूको जीवनको व्यवस्था र कारुणिकतालाई उनले आफ्ना कथाका विषयवस्तु बनाएको हामी पाउँछौं। विद्यार्थी भाइ बहिनीहरू, हामी यो कथा स्वाद कथाको सामान्य परिचय लियौं र अब अनि त्यसपछि हामी अगाडि बढ्छौं। पारिवारिक विषयवस्तुमा आधारित ध्रुवचन्द्र गौतमद्वारा लेखिएको स्वाद कथा पारिवारिक विषयवस्तुमा आधारित सामाजिक कथा। यो उनको क्रमशः 2043 सालमा प्रकाशित कथा संग्रहमा संग्रहित रहेको उत्कृष्ट मनोवैज्ञानिक तथा सामाजिक तथा मनोवैज्ञानिक कथा पनि हो। क्रमशः शीर्षकको कथा संग्रहमा संग्रहित रहेको छ। कथाको संक्षिप्त विषयवस्तु, आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, यो कथामा अब संक्षिप्त विषयवस्तु, सन्दर्भ, प्रसङ्ग र कथाको घटनाक्रम के छ त भने त्यसको बारेमा हामी छलफल गरौँ। साबुन लगायत अरू पनि चिजबिजहरू सकिएको थियो, किन्नुपर्ने थियो। साबुन सकिएकाले धेरै दिनदेखि लोग्ने अर्थात् कथाको उपपात्रले नुहाएको छैन र तर उसकी श्रीमती भने साबुन बिना नै नुहाउने गर्छिन्। अनि श्रीमतीको गुनासो, आफ्नो लोग्नेप्रतिको गुनासो के छ? देशमा भएका यतिका गरिबहरूलाई चाहिँ साबुन नुहाउनलाई साबुन नचाहिने, तर आफ्नो लोग्नेलाई मात्रै नुहाउन साबुन चाहिनेमा श्रीमतीले गुनासो गरेकी छिन्। साबुन बिना नुहाउन नसक्ने भनेर श्रीमानप्रति उनको गुनासो छ, तर श्रीमान चाहिँ साबुन बिना नुहाउन अल्छी गर्थ्यो। आफूले अब कुराकानीकै क्रममा लोग्नेले स्वास्नीसँग आफूले भोग्नु पर्यो भन्दैमा गरिबीलाई सुमसुम्याउनु नहुने, प्रत्येक गरिबले आफ्नो गरिबीसँग घृणा गर्नै पर्ने भनेर आफ्नो क्रान्तिकारी विचार, आफ्नो विद्रोही विचार स्वास्नीलाई सुनाउँदै सम्झाउँछ। स्वास्नीले नुहाउन जोड दिइरहे पनि ननुहाएरै लोग्ने अड्डा जानु, कार्यालय जानु, लोग्ने अड्डामा लेखनदासको रूपमा काम गर्नु, कारिन्दा पदमा लामो समयदेखि कार्यरत रहनु, कामै नपाएर फाल्टु बस्नु, बेकामै बस्नु, बेइलमी बस्नु भन्दा कारिन्दा भएकैमा उसलाई गौरव थियो, ऊ गौरव गर्थ्यो। तलब आउने दिन भएकाले नोकरी गर्न पाएकोमा उसलाई गौरव लाग्थ्यो। 20 गतेदेखि नै तलब आउने दिनको व्यग्रता साथ प्रतीक्षा गर्दथ्यो। अनि आज श्रीमतीसँग कुराकानीकै सन्दर्भमा भोलि नुहाउने कसम खाएर अड्डातिर लाग्यो। श्रीमतीले साबुन एक भारी किनेर ल्याउनु क्या भन्दै व्यङ्ग्य गरिन् र श्रीमती भने हाँसेर घर खर्चको हिसाब गर्नको लागि महिनाभरिका लागि कुन कुन शीर्षकमा कति रकम खर्चिने, के सामान आवश्यक छ भनेर त्यसको चाहिँ लेखाजोखा गर्नका लागि कोठाभित्र पसिन्। धेरै पढलेख नभए पनि ऊ पात्र अर्थात् लोग्ने पात्रको श्रीमती घर व्यवहार चलाउन निपुण थिए र लोग्ने बेलुका आयो, मैले हिसाब गरेको भन्दा बढी नै रकम आएछ भन्दै खुसी मुद्रामा खुसी अनुहार लिएर लोग्ने प्रवेश गरेर घर आयो। श्रीमतीले कति बढी आएछ भन्दा 7.5 रुपैयाँ बढी आएको सुनेर स्वास्नी पनि खुसी भएर सिंगार पटार गर्न भित्र पसिन्। आएको तलब मध्ये केही रकम अपरझट आइपर्ने घटनाका लागि, आकस्मिक रूपमा आइपर्ने घटनाका लागि, औषधि उपचारका लागि छुट्याएर बाँकी रकम सहित आधा घण्टा पछि छोरो डोर्याएर छोरो साथमा लिएर हातमा एक-एकवटा झोला बोकेर ती लोग्ने स्वास्नी दुवै किनमेलका लागि बजारतिर निस्के।
लोग्नेले सरसर्ती सामानको लिस्ट हेरेर चामल नदेखेर चामल चाहिँ किन्नु पर्दैन भनेर स्वास्नीलाई सुनायो। स्वास्नीले चामल 2-4 छाकका लागि भएकाले पछि किन्नको लागि आवश्यक खर्च छुट्याएको छु, पैसा राखेको छु भनेर आफ्नो श्रीमानलाई आफ्नो लोग्नेलाई जवाफ दिइन्। स्वास्नीको कुनै गुनासो नरहोस् भन्नका लागि लोग्नेले तलब आउनासाथ सारा तलब स्वास्नीलाई बुझाउनु। यो पारिवारिक एकता, आपसी समझदारी र विश्वासका लागि लोग्नेले चतुर्याइ गरेको थियो र श्रीमतीसँग कुनै गुनासो नरहोस्, श्रीमतीले आफूप्रति कुनै शङ्का नगरून्, आशंका नगरून् र घर खर्चको सम्पूर्ण चाहिँ बोझ श्रीमतीलाई सुम्पिँदै उसले आफ्नो तलब आएको तलब जस्ताको तस्तै आफूलाई राखे खर्च राखेर श्रीमतीलाई बुझाउँथ्यो र त्यसैबाट स्वास्नीले महिनाका लागि बनाएको लिस्ट अनुसार लोग्ने स्वास्नी मिलेर सामान किन्न थाले। अब सकियो त भनेर स्वास्नीले लोग्नेले प्रश्न गर्दाखेरि चुरा लाउनु पर्ने भए तापनि भोलि लगाउने कुरा गर्दै त्यसबाट अगाडि बढे। सामानहरू चाहिँ त्यही पसलेलाई राख्न दिएर उनीहरू तरकारी बजारतिर गए। किनमेल गरेको माल पसलकै जिम्मा छाडेर उनीहरू तरकारी बजारतिर तरकारी किन्न लागे। उनीहरूको छोरो 4 वर्ष पुगेर 5 वर्ष लागेको थियो। छोरालाई थाहा थियो आफ्नो फरमाइस पूरा हुँदैन। उनीहरू आफ्नो छोराको फरमाइस माग पूरा गर्न सक्दैनथे। बजार भरिभराउ थियो, मान्छेहरू ग्राहकहरू ठेलमठेल थिए, तर हरेक ग्राहक आँसु मात्र झार्न बाँकी राखेका थिए किनभने महँगी बढेको थियो। महँगीको चित्कार गरी थियो, सबैको अनुहारमा महँगीको चित्कार झल्किन्थ्यो। आजको अवस्था जस्तै। छोराले किनमेलका लागि कहिलेकाहीँ मात्र आउने अवसर प्राप्त गर्थ्यो किनभने ऊ बालक भएको हुनाले उनले घरको गरिबी र आर्थिक अभावलाई बुझ्दैनथ्यो। विभिन्न किसिमका मागहरू राख्थ्यो। उसलाई सम्हाल्न गाह्रो पर्ने हुनाले बजार ल्याउँदैनथे। केही बेर बजार हिँडेपछि छोराले भोक लाग्यो भन्न थाल्यो र उसलाई फकाउँदै ती लोग्ने स्वास्नीले घर जानासाथ मिठाई खान दिने भनेर फकाए। लोग्ने स्वास्नी दुवै मिलेर तरकारी बजारमा काउली, आलु र केही हरियो सागपात किने। स्वास्नीले मासुतिर पनि हेर्ने कि भनेर आग्रह गर्दा लोग्नेले भन्यो, "भो महँगो छ।" फेरि बाख्री काटेर बाख्राको मासु खसीको भावमा बेच्छन् रे भनेर टार्न खोज्यो। श्रीमतीले छोरा खसी काटेको हेर्न मन पराउँछ भन्ने आग्रह गरेपछि स्वास्नीको आग्रहलाई टार्न नसकेर उनीहरू मासु बजारतिर पनि लागे, मासु पसलतिर पनि अगाडि बढे। उनीहरू प्राय गरी मासु पसलतिर महिनामा 1 महिना बिराएर मात्रै जाने गर्थे। अर्थात् हप्तै पछि उनीहरूको भान्सामा मासु पाक्दैन थियो। दैनिक रूपमा उनीहरूको भान्सामा मासुको गन्ध आउँदैन थियो, स्वाद थिएन। छरछिमेकीले उनीहरूको विषयमा कुरा काट्ने गर्थे। छोरो चाहिँ वैष्णवी परेछ क्यारे भनेर कुरा काटेको सुनिन्थ्यो, तर वैष्णवी नभएर भान्सामा मासु पाकेको दिन छोराले बढी भात खाने गर्थे। उनीहरू माछा बजारमा पुगे। माछा देख्दा श्रीमतीले रौ माछा देख्दा रहर लाएर माछा किन्ने विचार व्यक्त गर्दा लोग्नेले रौ माछामा काँडा बढी हुन्छ भनेर टार्न खोजे। काँडा बढी हुन्छ भनेर टार्न खोज्नुको पछाडि गरिबी नै हो, अभाव नै हो, खल्तीरित्तो हुनु नै हो। फेरि पनि महँगो हुने कुरा बताए। स्वास्नीले रौ माछा जोख्न लगाएर मोलमोलाई गर्न थालिन्। मछुवाराले माछा विक्रेताले मिलाएर दिने भन्दै 1.5 किलोको 15 रुपियाँ मात्रै दिनु न भन। अहिले त धेरै महँगो पर्छ विद्यार्थी भाइ बहिनीहरू। यो कथा 40-42 सालको सेरोफेरोमा लेखिएको भएको हुनाले यस्तो कुरासम्म सायद चाहिँ 15 रुपियाँमा 1.5 किलो माछा आएको हो। 10 रुपियाँमा सबै देऊ न भन्दै मोलमोलाई गरेर अन्तमा 10.5 रुपियाँमा दिन माछावाल तयार भयो। किनभने माछावाललाई पनि घर जान चाहिँ हतार थियो, एउटा मात्रै माछा बाँकी थियो। लोग्नेले खल्तीमा हात हाल्दा जम्मा 5.5 रुपियाँ मात्रै भेटियो। बाँकी रहेको 5.5 रुपियाँ मात्रै भेटियो र रहर र अभाव, एकातिर माछा खाने, माछासँग माछा र भात खाने रहर छ, अर्कातिर अभाव छ। यो अनुभव गर्दै लोग्ने चाहिँ स्वास्नीलाई चिनेको मान्छेसँग पैसा मागेर आउँछु, तिमी यहीँ बस्दै गर भनेर अगाडि गयो।
लोग्ने चाहिँले आफ्नो चिन्जानको बगरे कान्छालाई भेटेर आफ्नो पोजिसन ख्यालै नगरी 5 रुपियाँ सापट माग्यो। तर बगरे कान्छाले आफूसँग पैसा नभएको, आफूले ज्यालादारीमा साहुको खसी काटेको र त्यो सबै हिसाब किताब बुझाइसकेको कुरा बतायो। अब बाँकी रहेका चिनेका मान्छे कोही पनि नभेटेको हुनाले एकदम खस्केको अनुहार, निलो अनुहार, रित्तो हात लिएर स्वास्नी भए ठाउँमा माछावाला भएको ठाउँमा फर्क्यो र लोग्नेको दशा बुझेर, लोग्नेको कुरा बुझेर शोभासँग सापट गरेर आउँछु भन्दै श्रीमती सापट्टिका लागि स्वास्नीको आगमन पछि माछा हातमा झुन्ड्याउँदै माछा किनेर माछावालालाई पैसा दिएर उनीहरू घर फर्किए। बजारमा किनिएका सामानहरू सबै बोकेर घर फर्किए। छोरो पनि खुसी भयो। घरिघरि माछालाई सुमसुम्याउँदै, माछालाई समाउँदै, खुसी व्यक्त गर्दै घर आयो। उनीहरूले उत्साहका साथ भान्सामा माछा पकाए, माछा र भात खाए। माछाको स्वाद धेरै अविस्मरणीय भएको महसुस गरे। अत्यन्तै स्वादिलो खाना खाए र खाना खाइसकेपछि सुत्ने बेलामा लोग्नेले शोभाको सापट्टी भोलि नै लगेर फर्काइदिनु भनेर श्रीमतीलाई भने। लोग्नेले औषधिका लागि छुट्याएको खर्चबाट झिकेर वा अरूसँग पैँचो मागेर सापट्टी मागेर भए पनि शोभाको पैसा तिर्देऊ, भएन भने फेरि अर्को महिना कुर्नुपर्छ भनेर भने। यति चाहिँ कथाको संक्षिप्त विषयवस्तु रहेको छ विद्यार्थी भाइ बहिनीहरू। अब यो कथाको विषयवस्तु यहाँबाट चाहिँ हामीलाई दिएको सन्देश चाहिँ के हो त भने, यो कथामा मैले सुरुमा पनि भनेको थिएँ, नेपाली समाजमा रहेको गरिबीको मार्मिक र कारुणिक अवस्थाको चित्रण गरेको छ। नेपाल सरकारका तल्ला तहमा कार्यरत जागिरीहरूको व्यवस्थालाई यहाँ प्रस्तुत गरिएको छ। उनीहरूको कष्टकर जीवन वृत्तिलाई मार्मिक ढङ्गले चित्रण गरिएको छ। जागिरीहरूको तल्लो तहमा कार्यरत जागिरीहरूको कमजोर आर्थिक अवस्था र कष्टकर दैनिकीको उजागर गर्नु यो कथाको मूल भाव। साथै कथामा कथाकारले ऊ अथवा लोग्ने पात्रलाई मुखपात्र बनाएर गरिब हुँदैमा गरिबीलाई स्वीकार्नु नहुने, गरिबीबाट विद्रोह गर्नुपर्ने सन्देश दिएका छन्। गरिबको जीवन सदैव अभाव, गरिबी र रहरमा नै बित्ने यथार्थ अवस्थाको जीवन्त चित्रण यस कथामा गरिएको छ। निम्न मध्यमवर्गीय परिवारप्रति सहानुभूति व्यक्त गरिएको छ। घाँटी हेरेर हाड निल्न खोजेमा सन्तोषपूर्ण जीवन बिताउन सक्ने सन्देश कथामा दिएको छ। पारिवारिक समझदारी र एकताले अभाव र गरिबीमा समेत सन्तोषपूर्ण जीवन बिताउन सकिन्छ भन्ने सन्देश कथा मार्फत दिएको छ। अतः विद्यार्थी भाइ बहिनीहरू, कथाकार ध्रुवचन्द्र गौतमले यस कथा मार्फत आर्थिक रूपले असक्षम हुनु, आर्थिक अभावमा बाँच्नु आम नेपालीको नियति हो। तर त्यसलाई स्वीकार्नु भन्दा पनि त्यसबाट माथि उठ्नको लागि सङ्घर्ष गर्नुपर्ने विचार व्यक्त गरेका छन् भने यदि पारिवारिक एकता कायम गर्न सकियो, पारिवारिक समझदारी कायम गर्न सकियो, पारिवारिक विश्वास कायम गर्न सकियो भने अभावमा पनि मिलिजुली हाँसी खेली सन्तोषपूर्ण जीवन बिताउन सकिन्छ भन्ने सन्देश यस कथाबाट दिएका छन्। भने गरिबहरूले आर्थिक अभावकै कारणले उनीहरूको भान्सा स्वादिलो बन्न नसकेको, अक्सर भान्सा खल्लो हुने, स्वादलाई दबाएर कुण्ठित भएर बाँच्नुपर्ने बाध्यता र व्यवस्थालाई यहाँ सजीव रूपमा चित्रण गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यो कथाको बाह्य परिवेश चाहिँ सरकारी कारिन्दाको घर, उपपात्र लोग्नेको घर, हैन, उनीहरू लोग्ने र स्वास्नीको घर, बजार, तरकारी बजार, माछा पसल आदि चाहिँ बाहिर देखिने परिवेश छ भने यो कथाको आन्तरिक परिवेश विषम पारिवारिक आर्थिक अवस्था, चरम गरिबी, अभावग्रस्त जीवनशैलीलाई आन्तरिक परिवेश बनाइएको छ। पारिवारिक एकता र समझदारीले अभाव र गरिबीमा पनि सन्तोषपूर्ण सुखपूर्ण जीवन बाँच्न सकिन्छ भन्ने सन्देश दिएको छ। तल्ला तहका सरकारी जागिरीहरूको अभावग्रस्त जीवन, पीडादायी जीवन र उनीहरूले चाहिँ हरेक पल सोच विचार गरेर खर्च गर्नुपर्ने अवस्थालाई यो कथाको आन्तरिक परिवेश बनेको छ। अब विद्यार्थी भाइ बहिनीहरू, हामी यो कथाको पात्र वा चरित्र चित्रणमा केन्द्रित हुन्छौँ। यहाँ लोग्ने पात्र छ, अर्थात् ऊ पात्र छ
जो चाहिँ यस कथाको प्रमुख पुरुष पात्र हो, सरकारी अड्डामा कारिन्दा रहेको छ। अभाव र गरिबीमा रहरलाई बन्दकी राख्न विवशहरूको प्रतिनिधि पात्र हो। साबुन बिना नुहाउन अल्छी गर्ने उसको स्वभाव छ। गरिबीबाट विद्रोह गर्नुपर्छ भन्ने विद्रोही चेतनायुक्त पात्र छ। समझदार छ, श्रीमती र परिवारप्रति समर्पित छ, जिम्मेवार र कर्तव्यपरायण पात्र छ। गरिबीका कारण घर परिवारको चाहना पूरा गर्न नसक्ने लाचार र विवश पात्र हो। तर पनि यति हुँदाहुँदै पनि उसमा प्रगतिशील चेतना पाइन्छ। गरिबीबाट विद्रोह गर्नुपर्ने, गरिबीबाट माथि उठ्न सङ्घर्ष गर्नुपर्ने विचार उसले व्यक्त गरेको छ। यसैगरी स्वास्नी यस कथाको प्रमुख महिला पात्र हो। उनी कुशल गृहिणी हुन्, अभाव र गरिबी बीच पनि समझदारपूर्ण भूमिका निर्वाह गर्ने, सहयोगी, अनुशासित, परिवारप्रति उत्तरदायी, कर्तव्यपरायण, सामान्य पढलेख नभएकी, आम्दानी अनुसारको खर्च गर्नुपर्छ भन्ने सकारात्मक चिन्तन बोक्ने, समझदार भावना भएकी र आफ्नो पतिप्रति, आफ्नो छोराछोरीप्रति इमान्दार र जिम्मेवार गृहिणीका रूपमा चरित्र चित्रण गर्न सकिन्छ। यो कथाको शीर्षक स्वाद राखिएको छ। यो मिल्या छ कि छैन, शीर्षकीय सार्थकताको विषयमा पनि अलिकति चर्चा गरौँ विद्यार्थी भाइ बहिनीहरू। स्वाद कथाकारद्वारा राखिएको शीर्षक प्रतीकात्मक रूपमा रहेको छ, यो सार्थक छ। स्वाद नामपद हो जसको अर्थ कुनै वस्तु खाँदा पिउँदा जिब्रो वा रसेन्द्रियले गर्ने अनुभव हो। तितो, पिरो, नुनिलो, अमिलो, गुलियो वा यस्तै क्रिया प्रतिक्रियालाई स्वाद भनिन्छ। न्यून वेतनभोगीहरू, कम तलब खानेहरू, तल्ला तहमा कार्यरत सरकारी जागिरीहरूको अभाव र गरिबीले ग्रस्त पारिवारिक जीवनका भोगाईलाई, कथा र व्यथालाई विषयवस्तु बनाएर यो कथाको रचना भएको छ। तल्लो तहमा, तल्लो दर्जामा काम गर्ने कम तलब भएका मानिसहरूले, कर्मचारीहरूले मिठो मसिनो खानाका लागि पनि महिनौं कुर्नुपर्ने सन्देश प्रदान गरिएको छ। आर्थिक अवस्थाले मानिसलाई फरक फरक स्वाद लिएर बाँच्न विवश हुनुपर्ने अवस्थाको जीवन्त चित्रण गरिएको छ। माछाको स्वादको तृप्तिमा कथाको समापन भएको छ। शीर्षक, विषयवस्तु र उद्देश्यबीच तादम्यता रहेकोले प्रतीकात्मक रूपमा रहेको चयन गरिएको स्वाद कथाको शीर्षक सार्थक रहेको छ। यसरी चाहिँ लेख्नुहोला विद्यार्थी भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, यो कक्षा क्रियाकलाप र यो सिकाइ सहजीकरण सामग्री यहाँहरूलाई उपयोगी लागेमा लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। जहाँ रहनुहुन्छ स्वस्थ, मस्त र व्यस्त रहनुहोस्। आजको दिन यहाँहरूको सुखमय बितोस्। धन्यवाद। नमस्कार।